नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली र साङ्केतिकरणमा हुनुहुन्छ दोभासे रति बस्नेत। पितृ देवो भव, पितालाई देवता मान्ने हिन्दू नेपाली समाजमा आज पिताको पूजा गरिएको छ। तर कतिपय सन्तानले आफ्नो अभिभावकको संरक्षणमा उदासीनता देखाउने गरेका छन्। आजको समाचारमा सुदूरपश्चिम सरकारबाट बाहिरिए 2 मन्त्री र दार्चुलाको दुर्गम क्षेत्रमा खाद्यान्न आपूर्ति। तर सुरुमा प्रमुख समाचार। सुदूरपश्चिम प्रदेशका 2 मन्त्रीद्वारा पदबाट राजीनामा। माओवादी र एकीकृत समाजवादीको बहुमत पुगेकाले सरकारमा बसिरहन आवश्यक नरहेको भनाई। तुइनको विकल्प नहुँदा दार्चुलाको व्यास क्षेत्रमा हेलिकप्टरबाट खाद्यान्न ढुवानी। दुहुका पहिरो पीडितका लागि पनि खाद्यान्नको व्यवस्था। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा 1 महिनाभित्रै MBBS को पढाइ सुरु हुने। दुर्गममा डाक्टरको अध्ययन सुरु भएपछि स्थानीय खुसी। अफगानिस्तानमा बाँकी रहेको पञ्चशीर क्षेत्र पनि कब्जा गरेको तालिबानको दाबी। तालिबानले झण्डा गाडे पनि विपक्षद्वारा हार अस्वीकार। र पपुवा न्युगिनीसँगको पहिलो खेलमा नेपालको सङ्घर्षपूर्ण जित। रोहित र सोमपालको उत्कृष्ट साझेदार सन्दीपले लिए 4 विकेट। समाचार अब विस्तारमा। सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश बहादुर शाह र सोही मन्त्रालयकी राज्य मन्त्री अर्चना गहतराजले पदबाट राजीनामा दिनुभएको छ। शाह र गहतराजले मुख्यमन्त्री त्रिलोचन भट्ट समक्ष राजीनामा बुझाउनु भएको हो। शाह माओवादी नेतृत्वको प्रदेश सरकारमा सुरुदेखि नै नेकपा एमालेबाट नेतृत्व गर्दै सरकारमा रहनु भएको थियो। सुरुमा आन्तरिक मामिला मन्त्री रहनुभएका शाहले गत जेठमा आर्थिक मामिला तथा योजना मन्त्रालय रोज्नु भएको हो। राज्य मन्त्री गहतराज गत जेठमा नियुक्त हुनुभएको हो। हाल नेकपा एमाले विभाजन हुँदा शाह र गहतराजले नेकपा एमालेमै रहने निर्णय गरेको बताउनु भयो। पार्टी विभाजनपछि एमाले परित्याग गरेर नेकपा एकीकृत समाजवादी रोज्ने सांसदको संख्या 14 जना पुगेको छ। माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीको बहुमत पुगिसकेको अवस्था र पार्टी विभाजनका पक्षमा सहमत हुन नसकेकाले राजीनामा दिएको एमाले संसदीय दलका नेता समेत रहनुभएका शाहले बताउनु भएको छ। 52 सदस्य रहेको प्रदेशसभामा बहुमतको लागि 27 सांसद आवश्यक पर्छन्। हाल सत्तासीन माओवादी केन्द्रका 13 र नेकपा एकीकृत समाजवादीका 14 गरी बहुमत पुग्ने अवस्था छ। 14 जना एकीकृत समाजवादीमा गएपछि एमालेमा रहने सांसदको संख्या सभामुख सहित 11 जना मात्रै रहेको छ। कञ्चनपुरको लालझाडीलाई कृषि पर्यटनको हबको रूपमा विकास गर्न सकिने सम्भावना छ। तर त्यसका लागि प्रदेश सरकारले चासो दिन सकेको छैन। लालझाडीको विकासका लागि सरकारले पहिलो प्राथमिकतामा राख्नुपर्ने स्थानीयहरूले माग गरेका छन्। सुदूरपश्चिम प्रदेश सरकारका उद्योग पर्यटन वन तथा वातावरण मन्त्री मानबहादुर धामीले लालझाडीलाई कृषि पर्यटनको हबको रूपमा विकास गर्न सकिने प्रशस्त सम्भावना रहेको बताउनु भएको छ। लालझाडीमा 36 करोडको लागतमा निर्माण भइरहेको पर्यावरणीय बगैँचासँगै यस क्षेत्रको बाटोघाटो र वन क्षेत्रको अवलोकन भ्रमण गर्दै मन्त्री धामीले सो कुरा बताउनु भएको हो। लालझाडीमा कृषिका लागि पर्याप्त जमिन र उर्वरा भूमि भएका कारण कृषिमा आधारित उद्योग र कल कारखाना निर्माणको हिसाबले सहज भएको भन्दै यसले आर्थिक उपार्जन र रोजगारीका अवसरहरू सृजना गर्ने उहाँको भनाइरहेको थियो। तर बाटोमा देखिएका रुखहरू अब्स्ट्याकलहरू हटाउने सुदूरपश्चिम प्रदेश सरकारको नीति रहेको छ। अब चाँडोभन्दा चाँडो यो प्रक्रियामा जान्छ। दोस्रो कुरा तपाईँको चाहिँ खास गरेर दोदा नदीले यहाँको चाहिँ खेतीयोग्य जमिनलाई चाहिँ तस नस बनाएको अवस्था छ। यसलाई उकास्नको लागि चाहिँ स्थानीय तहको सरकार, प्रदेश सरकार र सङ्घीय सरकार तीनटै तहको सरकारले साझेदारी गरेर यसलाई नदी नियन्त्रण गर्न आवश्यक देखिन्छ। र यहाँको कृषि पर्यटनको क्षेत्रलाई नै जोड्न आवश्यक छ। कृषिमा आत्मनिर्भर अत्यन्त उर्वर जमिन छ। यहाँको जनताहरू खास गरेर राणा थारू समुदायको चाहिँ अत्यन्त बाहुल्यता रहेको यो क्षेत्र जो कि भूमिपुत्र भनेर पनि चिनिन्छन् र उहाँहरूले चाहिँ अत्यन्त परिसार्मिक समुदाय भनेर पनि हामी चिन्दछौँ। त्यसकारणले यहाँको समुदायलाई व्यावसायिक कृषिमा कसरी जोड्न सकिन्छ भन्ने कुरामा चाहिँ स्थानीय तहको सरकारले सोच्नुपर्छ र प्रदेश सरकारले पनि त्यो प्लान बनाएर अगाडि बढाउनुपर्छ। लालझाडी गाउँपालिकाका अध्यक्ष मदन सेन बडागले पालिकाको बजेट न्यून हुने भएका कारण लालझाडीमा बाटोघाटोसँगै कृषि र पर्यटन क्षेत्रको विकासका लागि प्रदेश र सङ्घ सरकारको सहयोग आवश्यक रहेको बताउनु भएको छ। यसका लागि गाउँपालिकाले प्रदेश र सङ्घ सरकारसँग नियमित समन्वय गरिरहेको समेत उहाँले बताउनु भएको छ। कुरो अब उद्योग र यो पर्यटनको जुन कुरो छ, अब
स्थानीय पालिका अनि सङ्घीय सरकार र प्रदेश सरकारको संयुक्त रूपमा गरियो भने एकदमै उर्वर भूमि हो र पर्यटनको हिसाबले यो क्षेत्र एकदम राम्रो पनि छ र गाउँपालिकाबाट गर्नुपर्ने प्रयत्नहरू हामीले प्रदेश सरकार र स्थानीय सरकार अनि सङ्घीय सरकारसँग समन्वय गरेर अगाडि बढ्नेछौँ। लालझाडीका स्थानीय बासिन्दाहरूले भने बाटोघाटोकै समस्याका कारण कृषि र पर्यटन क्षेत्रको विकास हुन नसकेको भन्दै तिनै तहको सरकारले बाटोघाटो निर्माणलाई पहिलो प्राथमिकता राख्नुपर्ने बताएका छन्। कृषि पर्यटनको अपार सम्भावना भए पनि भौगोलिक कठिनाइका कारण गाउँपालिकाले यसलाई सदुपयोग गर्न नसकेकाले यस क्षेत्रमा तिनै तहका सरकारको ध्यान जानुपर्ने स्थानीय बासिन्दाहरूको भनाइ रहेको छ। बढेको समय छ, बाटोमा रुखसुख छ भन्नु पर्यो, अलि समय अप्ठ्यारो पर्छ, यसलाई भन्नु पर्यो, अलिअलि केही गरिदिनु पर्यो। सरकारी सङ्कल्प केन्द्र बनाइदियो भने हाम्रो नौरङ्गादेखि बिनुवारीसम्मका साथीहरूलाई बजार जानु पर्दैन। जसरी अब आइबिआरडी जान्छन् बेच्न, अनि धनगढी जान्छन्, बिहानै 4 बजे निस्किनुपर्छ, हात्तीको डर छैन। धान, गहुँ र उखु खेतीबाट लाखौँ कमाउन सकिने सम्भावनासँगै कृषि पर्यटनको प्रचुर सम्भावना भए पनि बाटोघाटोको अभावका कारण लालझाडी गाउँपालिकाले यी अवसरहरू गुमाउनु पर्ने बाध्यता रहेको छ। तिनै तहका सरकारको सहकार्यमा हुने विकास निर्माणले परिवर्तन ल्याउनेमा भने यस भेगका जनताहरू आशावादी रहेका छन्। रामसिंह ठौना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर। दार्चुलाको ब्यास गाउँपालिका र दुहु गाउँपालिकामा खाद्यान्न ढुवानी सुरु भएको छ। बाढी पहिरो प्रभावित क्षेत्र दुहु र खाद्यान्नको अभाव भएको ब्यास गाउँपालिका 2 मालगाउँका लागि खाद्यान्न ढुवानी सुरु गरिएको हो। हिजो मात्रै 40 क्विन्टल खाद्यान्न ढुवानी भएको दार्चुलाका प्रमुख जिल्ला अधिकारी सिद्धराज जोशीले जानकारी दिनुभएको छ। भारतीय एसएसबीले गएको साउन 15 गते महाकाली नदीमा रहेको तुइन काटेपछि विकल्प नहुँदा खाद्यान्न ढुवानी हुन सकेको थिएन। नेपाली सेनाको हेलिकप्टर मार्फत खाद्यान्न ढुवानी गरिएको छ। ब्यासका लागि 600 क्विन्टल खाद्यान्न ढुवानी गर्न खाद्य संस्थानले बोलपत्र आह्वान गरेको छ। यस्तै दुहु गाउँपालिका र विभिन्न सङ्घ संस्थाले पहिरो पीडितहरूका लागि खाद्यान्न, लत्ता, कपडा र घरयासी सामान सहयोग गरेका छन्। दुहु गाउँपालिकामा भदौ 13 गते आएको बाढी पहिरोपछि गाउँमा खाद्यान्न अभाव हुँदै आएको छ। भाद्र कृष्ण औँसीका दिन मनाइने कुश औँसी आज घर घरमा कुश भित्र्याएर मनाइएको छ। आजका दिन उखेलिएको कुश वर्षभर प्रयोग गर्न सकिने र अन्य दिन उखेलिएको कुश त्यसै दिन मात्र प्रयोग गर्न सकिने शास्त्रीय मान्यता छ। भाद्र कृष्ण औँसीकै दिन वर्षभर देव कार्य, पितृकार्य लगायत धार्मिक कर्मका लागि अत्यावश्यक पर्ने कुश उखेलिन्छ। हिन्दूहरूले कुश, तुलसी, पिपल र शालिग्रामलाई भगवान विष्णुको प्रतीक मान्दछन्। कुशलाई भगवान विष्णुको प्रतीकका रूपमा मान्दै आइएको छ। आजका दिन घर घरमा नयाँ कुश राखेमा रक्षा हुन्छ र छोइमा पाप मुक्त भइन्छ भन्ने धार्मिक मान्यता छ। बाबुको मुख हेर्ने पर्व पनि आज देशभर पितालाई विशेष सम्मान गरी मनाइएको छ। पितृदेव भव अर्थात् जन्म दिने बाबुलाई देवता सम्मान मान भन्ने धार्मिक मान्यताका आधारमा आज छोराछोरीले पितालाई विशेष सम्मान गर्दछन्। आजको दिन पिताप्रति आदर र सम्मानका साथ मिठो खाना तथा राम्रो लगाउन दिने प्रचलन रहेको छ। पिता गुमाएकाहरूले तर्पण, सिधादान र श्राद्ध गर्ने परम्परा रहेको छ। आधुनिक पश्चिमा संस्कृतिको प्रभाव नेपालमा पनि परिरहेको छ, जसको कारण अधिकांश मानिसहरू एकल परिवार रोज्दछन्, जसका कारण विभिन्न सङ्घर्ष गरेर हुर्काएका सन्तानबाटै आमा बाबु अपहेलित हुनु परेको छ। युवा पुस्तामा ज्येष्ठ नागरिकप्रतिको सम्मान बढाउन के गर्नु आवश्यक छ भनेर आज हामीले रूपन्देहीका केही स्थानीयलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। हामीले यो औँसीमा मात्रै होइन कि बुवाआमाहरूको मुख हेर्ने, आएपछि पनि आजको दिन जत्तिकै बुवाआमाहरूलाई भगवान शरीर रूपमा उहाँहरूलाई सधैँ हामीले माया ममता दिनुपर्छ, सहारा दिनुपर्छ। उहाँहरूले हामीलाई बचपनमा कति माया दिएर हुर्काउनु भयो, अहिले हामीले त्यो बदला हामीले बुवाआमाहरूलाई हामीले दिन सक्नुपर्छ। न बुवाआमाहरूलाई जस्तै अरू अनाथ बुवाआमाहरूलाई पनि हामीले सम्मान गरेर माया दिन जान्नुपर्छ। आफ्नो मात्रै होइन, बुवाआमा अरूको बुवाआमालाई पनि आफ्नै ठान्नुपर्छ। घरमा वृद्ध बुवाआमाहरूबाट ती साना बालबालिकाहरूलाई त्यो खालको संस्कार दिन सकिएन, ती आमा बुवाहरूले आफ्ना सन्तानलाई त्यो खालको संस्कार दिन सकेन भने अहिलेको युवा पुस्ताले भोलि बिहान छ्यापछ्याप्ती वृद्धाश्रमहरू खोलेर अथवा त्यसमा लगानी गरेर आफूहरू वृद्धाश्रममा बस्नका लागि तयार भएर बस्न पर्ने अवस्था अहिले सिर्जित भइरहेको छ। यता नैतिक शिक्षालाई अहिलेको बच्चाहरूमा दिनका लागि एकदमै जरुरी छ। सँगसँगै बुवाको मुख हेर्ने दिन पनि भनिन्छ,
अनि माता तीर्थ औँसी पनि भनिन्छ। तर अहिलेको अवस्थामा हेर्दाखेरि मम्मी र बुवाको मुख फेसबुकमा हेर्नु मात्रै देखिएको छ र हामी वृद्धाश्रममा जाने धेरै बुवा आमालाई देख्न सकिन्छ। हामीले फेसबुकमा राख्नु भन्दा पनि आफ्नो बुवा आमालाई कसरी माया गरिन्छ, कसरी स्याहार सुसार गरियो, ख्याल गरी कसरी हो भन्ने कुरामा ध्यान पुर्याउनुपर्छ। बुवा आमालाई सम्मान गर्ने एउटा आइटीको माध्यम लिएर गरेको देख्दाखेरि वास्तवमा भावनात्मक रूपमा मनैदेखि बुवा आमाप्रति सम्मान नगरेर सामाजिक सञ्जालमै सम्मान देखाउनु पर्ने छैन। यो देखिनु कारण र यसलाई निरुत्साहित गर्नको लागि बुवा मम्मीले बच्चाहरूलाई हुर्काउँदा बच्चैदेखि नै उनीहरूलाई राम्रो संस्कार बुवा आमाप्रतिको त जिम्मेवारी कर्तव्य के हो त भन्ने कुरो बच्चैदेखि दिनु राम्रो छ र आफ्नै काखमा राखेर संस्कार दिनु राम्रो। अब अहिले यो फेसबुकमा हाल्ने अब अहिले बुढाबाका बाआमाले फोटो हेर्न पनि जान्दैनन्, एउटा फेसबुक खोल्न जान्दैनन्, त्यो अर्थ केही हुँदैन। तर वास्तविक रूपमा घरमा जो बुवा आमा हुनुहुन्छ उहाँहरूलाई जो हेर्दा एकदम राम्रो हुन्छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हर घड़ी हर प्रहर, प्रत्येक गाउँ प्रत्येक शहर, के निकट के विकट, हरेक स्थितिमा हरेक परिस्थितिमा नीति विधि र प्रतिनिधिका कुरा, प्रकृति संस्कृति र प्रविधिका कुरा, हाम्रो समाचार, तथ्य सूचना, निष्पक्ष विचार, हाम्रो अभिभारा, तपाईको सूचनाको अधिकार। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाले 1 महिनाभित्र एमबीबीएस पढाइ सुरु गर्ने भएको छ। एमबीबीएस पढ्न चाहनेसँग चिकित्सा शिक्षा आयोगले प्रवेश परीक्षा लिइसकेको छ भने उत्तीर्ण विद्यार्थीलाई 1 साताभित्र कलेज छनौट गर्न समय दिएको छ। आयोगले यसअघि नै प्रतिष्ठानमा एमबीबीएस कार्यक्रम सञ्चालन गर्न 20 जनाको कोटा निर्धारण गरेको छ। अब केही साताभित्रै डाक्टर पढ्न विद्यार्थी जुम्ला पुग्ने प्रतिष्ठानका उपकुलपति डाक्टर मङ्गल रावलले जानकारी दिनुभएको छ। जुम्लामा डाक्टर पढ्न देशका सुगम ठाउँबाट डाक्टरहरू स्नातकोत्तर गर्न कर्णाली पुग्नेछन्। जुम्लामा डाक्टर पढाइ हुने भएपछि स्थानीय खुसी भएका छन्। दाङमा नेपाल भारत जोड्ने कोइलाबास नाका अहिले सुनसान छ। कुनै समय चल्तीको यो नाका सडक सुविधा नहुँदा खण्डहर जस्तै थियो, तर अहिले लमही कोइलाबास सडक कालोपत्री भए पनि नाका नखुलेपछि समस्या भएको छ। 69 करोड बढीको लगानीमा बनेको लमही कोइलाबास सडक सञ्चालनमा आएको छ। यो सडक सञ्चालनमा आएपछि कोइलाबासले पुनर्जीवन पाउने आशा सबैले गरेका छन्, तर कोइलाबासको नाका भने सञ्चालनमा छैन। घराइसी सामान बाहेक व्यापारका सामानहरू नेपाल भित्राउन सकिएको छैन। भारत सरकारले कोइलाबास नाकामा राजस्व सङ्कलनको लागि कस्टम नराख्दा यो नाका सञ्चालनमा आउन नसकेको हो। भारतको जरुवामा कस्टम कार्यालय छ, तर त्यहाँ कर्मचारी छैनन्। 25,000 भन्दा माथि मूल्य पर्ने सामानको अनिवार्य भन्सार गराउनु पर्ने हुन्छ। नेपाल सामान ल्याउन खोजेपछि बढनी पुगेर राजस्व काट्नुपर्ने बाध्यता रहेको व्यवसायी गङ्गाराम भट्टराईले बताउनुभयो। जुन नाका छ त्यो नाका सञ्चालनमा नआएको कारणले हामी अहिले पनि कयौँ व्यापारीहरू सामान खरिदको सन्दर्भमा कि त हामी नेपालगञ्ज भन्सारबाट भन्सार गरेर ल्याउने गरेका छौँ, कि त हामी कृष्णहरूको भन्सारबाट भन्सार गरेर लिने गरेका छौँ। यहाँबाट भन्सार सञ्चालनमा आयो भने करिब करिब यो राप्ती पुरानो हाम्रो राप्ती अञ्चलको
द्वार हो र यसलाई एउटा व्यापारिक केन्द्रको रूपमा पनि स्थापित गर्न सकिन्छ। अहिले बाटो बनेपछि भारत पुगेर सामान किन्न चाहने उपभोक्ता तथा व्यापारीको सङ्ख्या बढ्दै गएको छ, तर नाका सुचारू नहुँदा समस्या परेको हो। लुम्बिनी प्रदेशको स्थायी राजधानीको सबैभन्दा छोटो दूरीमा पर्ने कोइलाबास नाकालाई कारोबारी नाकाको रूपमा सुचारू गर्नुपर्ने आवाज उठ्दै आएको छ। यता कोइलाबास जोड्ने बाटो नहुँदा भारतको बाटो प्रयोग गरेर लमै घोराइ पुग्नुपर्ने अवस्था थियो, तर अहिले बाटो बनेपछि त्यो समस्याको अन्त्य भएको गढवा गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष सद्दाम सिद्दिकीले बताउनुभयो। हिजोको दिनमा हामी दाङ जान लमै जान हामीलाई 5 घण्टा र 6 घण्टा लाग्थ्यो, इन्डियाभर जानु पर्थ्यो भनेपछि अब हामी सरर नेपालकै भूमिबाट नेपालकै गाडी चढेर हामी आधा घण्टामा अहिले लमै पुग्न सक्छौँ। कोइलाबास नाका बाबुबाजेको नुनथलोको रूपमा परिचित नाका हो। घोडाबाट सामान आयात र निर्यात गर्दा चर्चामा रहेको कोइलाबास पूर्व पश्चिम राजमार्ग बनेसँगै ओझेलमा परेको थियो, तर अहिले कोइलाबास पुग्न पक्की सडक बनेको छ। सडक सञ्जालसँग पुनः कोइलाबास जोडिएपछि नाका सुचारू हुने आशा सबैले गरेका छन्। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। नेपालमा आज थप 1677 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। आज परीक्षण गरिएका नमुनामध्ये 11.15% संक्रमण पुष्टि भएको हो। आज थपिएका सहित नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 8,57,895 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 2072 जना संक्रमण मुक्त भएसँगै कोरोना संक्रमणबाट मुक्त हुनेको संख्या 7,31,000 पुगेको छ। यस्तै आज थप 21 जना संक्रमितको मृत्यु भएको छ। यो सहित कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 10,879 जना पुगेको छ। कोरोना महामारीको कारण बन्द रहेको गुल्मीको तमघास बजार बिस्तारै चहल पहल सुरु भएको छ। कोरोना महामारीको नियन्त्रणका लागि चलेको निषेधाज्ञाले बन्द बजार खोल्न दिने निर्णय भएपछि चहल पहल सुरु भएको हो। गत वैशाखबाट कोरोना महामारीका कारण जारी निषेधाज्ञालाई सबै खाले पसल व्यवसाय खोल्न दिने निर्णयसँगै गुल्मी जिल्लाको सदरमुकाम तमघास बजारमा चहल पहल बढ्न थालेको छ। नजिकै आएको हिन्दू महिलाहरूको महान पर्व तीज पर्वको लागि किनमेल गर्नेहरूले पनि बजारमा चहल पहल बढेको हो। झन्डै 5 महिनासम्म सुनसान जस्तै बनेको तमघास बजार निषेधाज्ञा खुकुलो बनाइएका कारण जिल्लाका ग्रामीण बस्तीबाट किनमेल गर्न आउनेहरूको कारण चहल पहल बढ्ने गरेको हो। निषेधाज्ञा खुले पनि कोरोना संक्रमणको त्रासले चाडबाडको समयमा व्यापार नभएको व्यवसायीहरू बताउनुहुन्छ। अघिल्ला वर्षहरूमा जस्तो व्यापार नहुने गरेको र कोरोनाका कारण वर्षनी व्यापार घट्दै गएको व्यवसायीहरूको भनाइ छ। जस्तो चाहिँ अहिले छैन हैन, व्यापारले धेरै कम छ है। चाहिँ बजारमा चाहिँ र गाउँ पनि व्यापार शून्य भएको भएर मार्तब व्यापारलाई धेरै नै परेको छ। पहिलाको परम्परा के छैन हैन, र अहिले त कोरोनाले गर्दाखेरि कहीँ अब जानु त्यस्तो छैन, नाचगान पनि छैन, केही छैन। पहिलाको जस्तो पहिलाभन्दा अहिले एकदमै कम छ रमाइलो। पहिला अनि त्यस्तो खास केही छैन कोरोनाले गर्दा। चाडबाडको समय भए पनि कोरोना संक्रमणको जोखिम कायम रहेकै समयमा किनमेल गर्ने बजारमा आउने गरेका छन्। कोरोना संक्रमणकै त्रासले होटल व्यवसायीहरू पनि मर्कामा परेका छन्। कोरोना संक्रमणको जोखिम भए पनि मानिसहरू आवश्यक सामग्री किनमेल गर्न बजार पुग्ने गरेका छन्, जसका कारण मुख्य बजार क्षेत्रमा चहल पहल बिस्तारै बढ्दै गएको हो। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। कोरोना महामारीले लकडाउन लम्बिँदै जाँदा बाँकेको नेपालगञ्जमा व्यापारीले अत्यावश्यक वस्तुको कृत्रिम अभाव सृजना गरी मनपरी मूल्य लिने गरेको पाइएको छ। न्यू रोड, त्रिभुवन चोक, सुर्खेत रोड, अस्पताल क्षेत्र, गणेशमान चोकमा रहेका खाद्य वस्तुका पसल व्यवसायीहरूले सामानको कृत्रिम अभाव देखाएर बढी मूल्य लिने गरेको गुनासो बढेको छ। बढी मूल्य लिएको गुनासो गर्ने उपभोक्तालाई सामान नै नदिएर खाली हात फर्काउने गरेको नेपालगञ्ज 13 का लक्ष्मण केसीले बताउनुभयो। बाँकेका प्रमुख जिल्ला अधिकारी शिवराम गेलालले उपभोक्ताको गुनासो आफूले पनि सुन्ने गरेको बताउँदै कृत्रिम अभाव सृजना गरी मनपरी मूल्य लिने पसलको अनुगमन गरी कारबाहीको दायरामा ल्याउने बताउनु भएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। आज निजामती सेवा दिवसका अवसरमा बाँकेमा रक्तदान कार्यक्रम गरिएको छ। जिल्लाका विभिन्न कार्यालयमा कार्यरत 54 जना राष्ट्र सेवक कर्मचारीले रक्तदान गरेका छन्। त्यस्तै दिवसकै अवसरमा कर्मचारी मिलन केन्द्र बाँकेले वृक्षरोपण तथा राष्ट्र सेवक कर्मचारीहरू बीचमा ब्याडमिन्टन प्रतियोगिताको आयोजना गरी मनाइएको छ। जिल्ला प्रशासन कार्यालयमा आज आयोजित एक कार्यक्रममा सोही कार्यालयमा कार्यरत नायब सुब्बा टेक बहादुर भण्डारीलाई वर्षको उत्कृष्ट कर्मचारीको रूपमा घोषित गर्दै प्रशंसापत्रसहित सम्मान गरिएको छ। कार्यालयमा कार्यरत कर्मचारीहरूमध्ये आन्तरिक मूल्याङ्कनका आधारमा भण्डारीलाई उत्कृष्ट छनौट गरिएको जनाइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। तालिबानले अफगानिस्तानमा आफ्नो कब्जामा आउन बाँकी रहेको अन्तिम क्षेत्र पन्जसिर पूर्ण रूपमा आफ्नो कब्जामा आएको बताएको छ। केही दिन लडाईँ जारी रहेको पन्जसिरमा तालिबानले आफ्नो जित भएको घोषणा गर्दै झण्डा फहराएको हो। यद्यपि यो क्षेत्रमा तालिबान विरुद्ध लडिरहेको रेस्टिसेन्सका लडाकुले भने अहिले पनि आफूहरू पन्जसिरको सबै रणनीतिक क्षेत्रमा रहेको र लडाईँ जारी रहने बताएको छ। पन्जसिरमा तालिबानले झण्डा गाडे पनि विपक्षीले हार स्वीकार गरेका छैनन्। पन्जसिरका स्थानीय नेताले तालिबान विरुद्ध देशभर आवाज उठाउन पनि आग्रह गरेका छन्। 3 साता अघि तालिबानले अफगानिस्तानका अन्य क्षेत्रलाई आफ्नो कब्जामा लिएको थियो। 1,50,000 देखि 2 लाखसम्मको जनसङ्ख्या रहेको पन्जसिर तालिबानको कब्जामा आउन बाँकी रहेको एकमात्र क्षेत्र थियो। अब आर्थिक समाचार। शेयर बजारमा दैनिक उतार चढाव कायमै रहेको छ। हिजो 162 अङ्कले बढेको शेयर बजार आज फेरि नेप्से 44 अङ्कले घटेको छ। अन्य र सामूहिक लगानी कोष बाहेक सबै समूहको शेयर ओह्रालो लागेपछि आज नेप्से 44.18 अङ्कले घटेर 2936.6 बिन्दुमा झरेको छ। आज 222 कम्पनीका 1,50,00,000 किता शेयर 7 अर्ब 49 करोड 58 लाख रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै युनाइटेड मर्दी हाइड्रोको 61 करोड 92 लाख रुपियाँको शेयर किनबेच भएको छ। समग्र बजार घट्दा पनि सानिमा लाइफ इन्सुरेन्स कम्पनीको शेयर 10% बढेको छ। अब खेलकुद समाचार। नेपालले एक दिवसीय श्रृङ्खलाको पहिलो खेलमा नेपालले पपुवा न्युगिनी माथि 2 विकेटको सङ्घर्षपूर्ण जित हासिल गरेको छ। पपुवा न्युगिनीले प्रस्तुत गरेको 135 रनको लक्ष्य नेपालले 39.3 ओभरमा 8 विकेटको क्षतिमा सफलतापूर्वक पछ्याएको हो। ओपनर कुशल भुर्तेल र आसिफ शेखले नेपाललाई राम्रो सुरुवात दिलाए पनि मध्यक्रमका ब्याटम्यान टिक्न नसक्दा नेपाल दबावमा परेको थियो। पपुवा न्युगिनीले अल आउट हुँदै 134 रन बनाएको थियो। ओमान स्थित अल अरिमत रङ्गशालामा टस जितेर ब्याटिङ थालेको पपुवा न्युगिनी विरुद्ध सन्दीप लामिछानेले 4, विक्रम सोभ र कुशल मल्लले 2-2 तथा सोमपाल कामीले 1 विकेट लिएका थिए। अब मौसम। आज देशभर सामान्यदेखि पूर्ण बदलिरहे कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा हल्का वर्षा भयो। आज राति पनि देशभर सामान्य बदलिरहे लुम्बिनी, कर्णाली तथा सुदूरपश्चिम प्रदेशका धेरै र बाँकी प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सुदूरपश्चिम प्रदेशका 2 मन्त्रीद्वारा पदबाट राजीनामा। माओवादी र एकीकृत समाजवादीको बहुमत पुगेकाले सरकारमा बसिरहन आवश्यक नरहेको भनाई। तुइनको विकल्प नहुँदा दार्चुलाको ब्यास क्षेत्रमा हेलिकप्टरबाट खाद्यान्न ढुवानी। दुहुका पहिरो पीडितका लागि पनि खाद्यान्नको व्यवस्था। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा 1 महिनाभित्रै MBBS को पढाइ सुरु हुने। दुर्गममा डाक्टरको अध्ययन सुरु भएपछि स्थानीय खुसी। अफगानिस्तानमा बाँकी रहेको पञ्चशीर क्षेत्र पनि कब्जा गरेको तालिबानको दाबी। तालिबानले झण्डा गाडे पनि विपक्षद्वारा हार अस्वीकार। र पपुवा न्युगिनीसँगको पहिलो खेलमा नेपालको सङ्घर्षपूर्ण जित। रोहित र सोमपालको उत्कृष्ट साझेदार सन्दीपले लिए 4 विकेट। अवस्था अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।